DNS र VPN बिना कसरी चाहिँ टिकटक चलाउन सकिन्छ भनेर तपाईलाई जानकारी गराउन लागिरहेको छु। VPN पनि डाउनलोड गर्नुपर्ने छैन र सजिलैसँग राम्रोसँग चल्नेछ। हेर्न सक्नुहुन्छ मेरो यो टिकटक अहिले चलिरहेको छ। सजिलैसँग टिकटक यसरी चल्नेछ। तपाईहरुको पनि तपाईले यदि तपाई नयाँ हुनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है। तपाईलाई यस्तै खालका जानकारीहरु लिएर आउनेछु। सर्वप्रथम तपाईले वाइफाईमा क्लिक गर्नुस्, त्यसपछि यतापट्टि सेटिङमा क्लिक गर्नुस्, त्यसपछि भ्यू मोरमा क्लिक गर्नुस्, त्यसपछि सरर माथितिर सार्नु होला। आईपी एड्रेस सेटिङ चाहिँ चेन्ज गर्नु होला। एसटीआईसी यसमा चेन्ज गरेर तपाईले DNS लेखेको ठाउँमा यसलाई यो हटाइदिएर यसलाई 1:1:1:1 लेख्नु होला र यसलाई सेभ गरिदिनु होला। यति गर्नुभयो भने चाहिँ तपाईहरुको टिकटक मज्जाले चल्नेछ र टिकटक चाहिँ तपाईहरुले सजिलैसँग बनाउन पनि सक्नुहुनेछ। कुनै मोबाइलमा नचल्न सक्छ। त्यसको लागि चाहिँ अर्को भिडियो पनि लिएर आउनेछु तपाईहरु माझमा। अहिलेलाई यो तरिका अपनाउनु होला र टिकटक सजिलैसँग यसरी चलाउनु होला भन्दै तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ फेरि पनि सानो रिक्वेस्ट छ, तपाईहरुलाई लाइक, कमेन्ट र शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र यो च्यानल बाट अहिलेलाई म बिदा हुन चाहन्छु। हेर्न सक्नुहुन्छ सजिलैसँग मेरो टिकटक चलिरहेको छ। मैले साउन्ड चाहिँ अफ गरिदिएको छु टिकटकको। कुनै गीतहरु पनि आइरहेको हुनाले गर्दाखेरि कपिराइट देखाउन सक्ने हुनाले गर्दाखेरि मैले अफ गरिदिएको हो साउन्ड। त्यसकारणले गर्दा तपाईले टिकटकको साउन्ड चाहिँ किन आएन भन्ने ठान्नु होला। साउन्ड चाहिँ मैले अफ गरेको छु र आफ्नो साउन्ड मात्रै यहाँ रेकर्ड गरेको हुनाले गर्दाखेरि मेरो साउन्ड मात्रै आएको छ। त्यसमा चाहिँ अप्ठ्यारो नमान्नु होला भन्दै यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हेर्दै रहनु होला मेरो युट्युब च्यानल र यस्तै